इंद्रेणी चुड़िए नी माया को पतिलो दुखी कानी आउँछन् दिन गतिलो मर्छु मर्छु न भन फेरी अब बाँच्ने हौ मेरै मुख हेरी हे मर्छु मर्छु न भन फेरी हे कोइ चाहिँ दुखी कोइले लान हर्ष अब भयो गर्दिन संघर्ष कोइ चाहिँ दुखी कोइ लान हर्ष हे ज्ञानको कुरा गर्छ यो दारीले हार्न खाऊ हया टिला नारीले ज्ञानको कुरा गर्छ यो दारीले हार्न खाऊ हया टिला नारीले धानको चामल चामलको कलिका किनेर हुन्छौ साथ पाइछौ धने धानको चामल चामलको कलिका किनेर हुन्छौ साथ पाइछौ धने छैन खै कसको हातमा छिन् न त मेरो परानी साथमा छिन् हे पत्तै छैन खै कसको हातमा छिन् न त मेरो परानी साथमा छिन् धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानी धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानी मेरो त झन् गर्दनै उडाए हे कमल यो मोटुलाई कोडाए मेरो त झन् गर्दनै उडाए धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका हे किन रुन्छौ साथ पाइछौ मलाई छुटाउन जाग्या छन् दैवसँगै आफ्ना नि लाग्या छन् हे तिमलाई मलाई छुटाउन जाग्या छन् दैवसँगै आफ्ना नि लाग्या छन् धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका
त उही हो मन अन्त मोडिन तिनलाई अब त्यतिकै छोडिन हे म त उही हो मन अन्त मोडिन तिनलाई अब त्यतिकै छोडिन धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका किन रुन्छौ साथ पाइछौ धानीका आफ्नो गर्नी हो सुरक्षा म छोड्दिन दिन आउँछ कुरक्या हे आफ्नो आफ्नो गर्नी हो सुरक्षा म छोड्दिन दिन आउँछ कुरक्या धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका हे धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका मर्नी होइन गरेर देखाउने हे तिम्रो मेरो कहानी लेखाउने मर्नी होइन गरेर देखाउने धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका हे धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका बुझ्ने एक दिन त बुझ्छ क्या दैव एउटा नलागे पुग्छ क्या यति एक दिन बुझ्छ क्या दैव एउटा नलागे पुग्छ क्या धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइछौ धानीका दैव
बहिनी न समझ झेल होला राम्रो सँग भेटाउने खेल होला ए दैव लाइनी न समझ झेल होला राम्रो सँग भेटाउने खेल होला धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका गर्ने छु हँसाउने कोसिस हे दुनियाले गरे नि रिसा म गर्ने छु हँसाउने कोसिस धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका धरतीमा सधैं रुदैन हिन परतीमा हे मेरै लागि आकि हौ धरतीमा सधैं रुदैन हिन परतीमा धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका हे धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका काठको घर भात के नि मुसीको सिमन्टीको घर बन्छ खुसीको हे काठको घर भात के नि मुसीको सिमन्टीको घर बन्छ खुसीको धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छौ धनीका काला छ दैवले थिचेको छ चोट अनि
पतिलो दुखी कानी आउँछन् दिन गतिलो ए झोली हेरी मायाको मतिलो दुखी कानी आउँछन् दिन गतिलो धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका पीडा बुझ्ने छन् रामले स्वागत गर्छ मिर मिरे घामले ए हाम्रो जोडा बुझ्ने छन् रामले स्वागत गर्छ मिर मिरे घामले धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका नागरी हिन्छु र म बाँचुन्जेल कहाँ मर्न दिन्छु र ए तिमलाई वास्ता नागरी हिन्छु र म बाँचुन्जेल कहाँ मर्न दिन्छु र धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका मर्छु मर्छु न भन फेरि अब बाँच्ने हौ मेरै मुख हेरि ए मर्छु मर्छु न भन फेरि अब बाँच्ने हौ मेरै मुख हेरि धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ पाइस्यौ धानीका
किन झार छेउ आँसुको वर्ष सही ठाउँ पुग्न न छोड सङ्घर्ष हे किन झार छेउ आँसुको वर्ष सही ठाउँ पुग्न न छोड सङ्घर्ष धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ सिन्दुर चुरा हो ती त सबै सोचाइको कुरा हो ए आठ दिनलाई सिन्दुर चुरा हो ती त सबै सोचाइको कुरा हो धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका हेर मन बुझाउ पर्ती जन्मे पछि न मर्ने को होला हेर माया यस्तै छ चोला जन्मे पछि न मर्ने को होला धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका किन रुन्छौ साथ भाइ छेउ धानीका हत्यार बोकेको मैला हो तिम्रो पीडा सुनेको मैला हो हामी हत्यार बोकेको मैला हो धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका किन रुन्छौ साथ भाइ छेउ धानीका ज्ञानको कुरा गर्छ यो दारीले हार्न खाऊ हया टिला नारीले ज्ञानको कुरा गर्छ यो दारीले हार्न खाऊ हया टिला नारीले धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका हे तिमलाई जस्तो मलाई फेर छैन र हामीले युद्ध लडेको होइन र तिमलाई जस्तो मलाई फेर छैन र हामीले युद्ध लडेको होइन र धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका धानको चामल चामलको कनिका किन रुन्छौ साथ भाइ छेउ धानीका हाँस्दै बितौँ एक बारे जुनी कोही नि छैन मनमा बिर्न हुने हाँस्दै बितौँ एक बारे जुनी
चामल चामलको कनिका किन रोज्छौ सात पाइछौ धनिका, यो निकै मिठो गीत काठेरियाको अहिले अति उत्कृष्ट। यो गीत राजेन्द्र भण्डारी, प्रतिमा रियाल, रामबाबु घोरासैनी, बालचन्द्र घोरासैनी, मिना रायमाझी, प्रतिमा रियाल र मनमाया वाइबा। वास्तवमा प्रतिमा रियाल र राजेन्द्र भण्डारीले गीत गाइराख्दा मान्छेलाई अलिकति हृदयमा कता कता छोयो। प्रतिमा बाघ जस्तो कलाकार हुनुहुन्छ, उहाँको ज्यान पनि त्यस्तै छ, स्वर पनि त्यस्तै छ, शब्द चयन, प्रस्तुति हाउभाउ साँच्चै उत्कृष्ट छ। जगदम्बा ग्रुप, सिजिनेट र बोस्टन लोक सोसियली समूह, यहाँलाई धेरै धेरै धन्यवाद। राजेन्द्रजीलाई पनि धन्यवाद दिन्छु, म्युजिसियनलाई आज यति इनर्जी आयो बजाउँदा पनि। सुपरिन्टेन्डिङ इन्जिनियर ऋषिबहादुर अधिकारी सर, उहाँको जीवन सङ्गिनी रामबहादुर अधिकारी, सुनिता अधिकारी, कमलबहादुर अधिकारी, यसै हाम्रो आदरणीय स्वर्गीय रफिक मियाको दुवैजना जीवन सङ्गिनी भाउजूहरू, अनि यहाँ तल बस्नुभएका आमा दिदीबहिनी, यहाँ बस्नुभएका खनाल बुवाहरू, यस्तो जोसमा हुनुभयो आजको कार्यक्रम। साँच्चै सबैलाई दिनभरिको थकाइ आनन्द मेट्यो, तर कता कता गीतको भावले अमिलो पारेको थियो। यो गीत वास्तविकता हो या होइन अर्को श्रृङ्खलामा हामी उहाँका सबै कुराहरू राख्नेछौँ। राजेन्द्रजी के भन्नुहुन्छ, यति मिठो गीत गाउनुभयो, साँच्चै यो गीतले मलाई भित्रभित्र छोयो। धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त देश तथा विदेशमा रहेर यो लोकप्रिय कार्यक्रम इन्द्रेणी हेरिरहनु भएका सम्पूर्ण भगवान् रूपी दर्शक महानुभावहरूमा नमस्कार छ। यहाँ टेक्न पाउनु भनेकै यो पशुपतिनाथको लाइन बसेर भित्र त्यो मन्दिरको भेटी चढाउने ठाउँमा गए जस्तो लाग्छ। आज संजोग जोड्यो, म एकदमै आभारी छु इन्द्रेणीप्रति र कृष्णदाईप्रति, असाध्यै माया गर्नुहुन्छ। एउटा भावनामा एउटा काल्पनिक स्टोरी बनाएर गीत गाउने प्रयास गरेका थियौँ, यो असली जीवन त होइन तर कसैको असली जीवन हो। धेरै पछि यहाँ गीत गाउन पाइयो त एकदमै खुसी छु। प्रतिमा बहिनी, धेरै धेरै धन्यवाद दाई। म योभन्दा पहिला पनि आएर गएको थिएँ, तर अहिले दर्शकहरूको धेरै रोजाइ थियो प्रतिमा, तपाईँ जसरी भयो भने इन्द्रेणीमा गएर गाउनु पऱ्यो भन्ने एकदमै कमेन्टहरू फेसबुकदेखि लिएर हरेक अब अरू गीतहरूमा नि आइरहेको थियो। आज फेरि यहाँ आएर गाउने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो एउटा गीत मात्रै हो, कलाकार भइसकेपछि कहिले दुःखका कहिले सुखका गीत गाउनै पर्ने रहेछ। यो कसैको जिन्दगीमा मेल खान सक्ला, तर मेरो चाहिँ एकदम यो गीत मात्रै हो भन्न चाहन्छु। सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दर्शक बिनहरूमा पनि यहाँबाट नमस्कार व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्ते। हाम्रो एउटा यो रियालिटी सो भइरहेछ हजुरको ऱ्याप स्टार, त्यसमा चाहिँ हाम्रो भाइ हुनुहुन्छ बिजी घोरासैनी, होइन, उहाँ चाहिँ फाइनलमा पुगिरहनु भएको छ। उहाँलाई एकचोटि सबैजनाले मोबाइलबाट भोटिङ गर्न मिल्छ र उहाँलाई त्यो ऱ्याप स्टारमा फाइनलमा हुनुहुन्छ। हामीले सबैले साथ सहयोग गर्यो भने मात्र उहाँले फाइनल जित्नुहुन्छ। त्यो भएको कारणले हाम्रो सिन्धुपाल्चोक जिल्ला लगायत सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले उहाँलाई एकपटक भोट गरिदिनुहुन भनेर अनुरोध गर्दछु। उहाँलाई चाहिँ एउटा भोट गर्ने तरिका पनि म सानो भन्छु होइन, ओएसआर डिजिटल डाउनलोड गरेर ऱ्याप स्टार भन्ने छ त्यहाँ प्ले स्टोरमा भेट्नुहुन्छ हजुरहरूले, अनि त्यो डाउनलोड गरेर उहाँको फोटो भेटिन्छ, त्यसमा टच गरेर भोट गर्न मिल्छ र सबैले भोट गरिदिनुहुन्छ भनेर आशा पनि गरेका छौँ। धन्यवाद यहाँहरूको हौसलापूर्ण उपस्थिति, यसका लागि धेरै धन्यवाद। नानी सल्यानी रेजिना बिसी भन्ने तपाईँ हो, ल एउटा तपाईँले गाउनुहोस् त सल्यानको कस्तो रहेछ तरिका। आज सँगै मायाको साथ गोरखपुरमा भोलि सुबेला त रेल
खेलको ढोकाबन ना मेरो नाम रेजिना बिसी। रेजिना, तिम्रो स्वर राम्रो छ, अब सुर ताल सबै सिक्नुपर्छ है सर। प्रतिमा आर्यालको स्वर कस्तो लाग्यो? अब उहाँहरू त पहिलेदेखि नै अलि खारिएर आइसक्नु भएको, त्यसमा हामीले भन्नु केही छैन। हामी जस्तो यो नजानेको व्यक्तिले यस्ताको प्रशंसा गर्नु नै एउटा चाहिँ मूर्खता हुन्छ। अनि अब त्यो नानी सल्यानी आइन्, एउटा नयाँ प्रतिभा नानी यो स्टेजमा आएर उभिएर यो गीत गाउनु नै ठुलो कुरा हो। यसको लागि स्वर पनि राम्रो रहेछ, केही प्र्याक्टिस गरेमा निश्चयमा नि भइसकेको कलाकार बन्ने चाहिँ एउटा देखिन्छ। भाइ कस्तो लाग्यो? यो कार्यक्रम सधैँ हेर्छौँ हामी, एकदमै इन्द्रेणी कार्यक्रम मनपर्छ। इन्द्रेणी कार्यक्रमलाई एकदम स्वागत छ, साह्रै राम्रो छ। धेरै धेरै धन्यवाद छ। हामी सबै टिम आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका छौँ सुखद रहनु।